सिनेमामा कास्ट हुन गइरहेका हाम्रा कलाकारहरू हुनुहुन्छ, अर्पण थापा, सुनिल थापा, हरिहर शर्मा, सन्दीप छेत्री, कामेश्वर चौरासिया, र यस चलचित्रबाट नायिकाको रूपमा डेब्यू गर्दै हुनुहुन्छ सृष्टि कार्कीले, त्यस्तै गरी हुनुहुन्छ प्राङ्कस्टर आशिष कार्की, र केही चलचित्रहरूमा पहिले पनि अभिनय गरिसक्नु भएका कलाकार अभय बराल, र अर्को एकदम नेपालमा सम्भावित राम्रो एक्टर मनिष राउत, अनि नेपालको पहिलो मिस नेपाल, फर्मर मिस नेपाल रुबी राणा शाह पनि यस चलचित्रमा अभिनय गर्दै हुनुहुन्छ। दाई अर्पण थापा दाईलाई अगाडि बोलाउन चाहन्छु। किनकि प्रखर एक्टर र एक्टिङको परिभाषा एउटा डिफ्रेन्ट तरिकाले दिने एक्टर अर्पण थापालाई अगाडि आउनुहुन्छ। नेपाली चलचित्रप्रति चासो दर्शकहरूको बढ्दै गइरहेको छ। विगतका दिनका केही चलचित्रहरूको व्यापारिक आँकडा हेर्ने हो भने पक्कै पनि सुखद रहेको छ। तथापि जति आवश्यक छ नेपाली चलचित्र, त्योभन्दा अत्याधिक मात्रामा नेपाली चलचित्रहरू बनिरहेको छ। त्यो भिडभन्दा अलग्गै बनोस् यो अफ्रिकन बोइज भन्ने शुभकामना दिन चाहन्छु। अहिले बडा अन्यल स्थितिमा नेपाली चलचित्र क्षेत्र गइरहेको छ। अहिले विभिन्न टिभी ग्याप राखेर तपाईँहरूले नेपाली चलचित्र दिनुहोस्, त्यो भयो भने तपाईँहरूको हलमा आउने दर्शक पनि उत्तिकै हुन्छ, घरमा हेर्ने दर्शक पनि उत्तिकै हुन्छ। राम्रो फिल्मको लागि, नराम्रो फिल्मको लागि त जहाँ देखाए पनि केही हुनेवाला छैन। राम्रो फिल्म दर्शकले हलमा हेरिसकेपछि पुनः डिटिएचहरूमा आयो भने उहाँहरूले फेरि पटक पटक गरेर त्यो फिल्म हेर्नुहुन्छ, यसरी दोहोरो फाइदा हुन्छ। होइन भने नेपालमा विदेशी चलचित्रहरू सेम डे रिलिज हुने अवस्था छ। अहिलेसम्म छ, कालान्तरसम्म रहला। नेपालको परिवेश हेर्ने हो भने त्यो रोक्न सक्ने अवस्था नेपाल सरकारको चाहिँ छैन। त्यसकारण पनि विशेष गरेर हिन्दी फिल्म आज भन्ने हो भने, स्पष्ट रूपमा भन्ने हो भने, हिन्दी फिल्महरू सेम डे यहाँ रिलिज हुन्छ। अनि भोलिका दिनमा नेपाली चलचित्र, किनभने हिन्दी चलचित्रहरू त डिटिएचमा रिलिज हुँदैन, अनि नेपाली चलचित्रहरू घरमा बसेर हेर्ने रिलिज चलचित्र, अनि विदेशी चलचित्र रिलिज चलचित्र हलमा गएर हेर्ने वातावरणको सिर्जना हुन्छ। धेरै कुराको बारेमा गरिरहनु भएको छ। नेपाली चलचित्रको समस्या त्यतिमा मात्र सीमित नभइकन नेपालभाषी ठाउँहरूमा पहिला जति चलचित्रहरू चल्थ्यो, अहिले त्यहाँ नेपाली चलचित्रको स्थान के छ भन्ने कुरा पनि, त्यसमा म नेपाली चलचित्रसँग सम्बन्धित जति पनि व्यक्तिहरूलाई त्यता ध्यान आकर्षण गराउन चाहन्छु। र प्रकाश भुजेल र अनुप थापालाई पनि अगाडि स्टेजमा बोलाउन चाहन्छु। प्लिज अनुप थापा र प्रकाश भुजेललाई अगाडि बोलाउन चाहन्छु। र उहाँहरूको उपस्थिति सँगसँगै हाम्रो यस फर्स्ट लुक पनि सार्वजनिक हामी गर्न गइरहेका छौँ। उहाँहरूको उपस्थितिमा हामी तपाईँहरूलाई अमेरिका बोइजको फर्स्ट लुक सार्वजनिक गर्न गइरहेका छौँ। प्रस्तुत छ फर्स्ट लुक अमेरिका बोइजको। इन्द्रप्रसाद खरेल, डम्बर बहादुर चन्दको निर्माणमा, प्रवेश पौडेलको निर्देशनमा बन्न लागेको चलचित्र अमेरिका बोइज, विवेक पाण्डेद्वारा लिखित, समीर खरेल द्वारा को प्रोड्युस भएको चलचित्र अमेरिका बोइजको पोस्टर सार्वजनिक भएको छ। निकै नै प्रमिसिङ पोस्टर तपाईँहरू माझमा आइसकेको छ। आशा छ वैशाख 14 गते यो फिल्म सोलो रिलिज हुन्छ भनेर। त्यसको लागि राम्रो माहौल मिलाइदिन म सम्पूर्ण चलचित्र सम्बन्धी ठुल्ठुला व्यक्तिहरूलाई म आग्रह गर्न चाहन्छु। र नेपाली चलचित्रमा सबैजना हामी दाजुभाइ नै हौ, सो कोही पनि जुधेको राम्रो हुँदैन। त्यही भएर यो फिल्मलाई सोलो रिलिज होस् भन्ने म शुभकामना दिन चाहन्छु। र अर्को वर्षको सर्वाधिक हिट अथवा हिट चलचित्रहरूको सूचीमा अमेरिका बोइज पर्छ भने म ढुक्क पनि छु, निर्धक्क पनि छु। र सबैजनाको म समावेशबाट, सबैजनाको तर्फबाट अमेरिका बोइजलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। कुनै पनि र यहाँ उपस्थित हुनुभएका चलचित्रलाई माया गर्ने आदरणीय चलचित्र विधासित सम्बन्धित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु, हार्दिक अभिवादन टक्राउन चाहन्छु। म अमेरिका बोइजको यो पोस्टर विमोचन कार्यक्रममा आइरहँदा, विशेष गरेर रिलिज हुनुभन्दा अगाडि यसका कथावस्तु बाहिर हामीलाई दिनुहोस् भन्न त हामी मिल्दैन। त्यसले सारमा बुझ्दाखेरि यो वैदेशिक रोजगारीमा विदेशीका युवाहरूको कथा र ती युवाहरूलाई नेपालमै रोजगारी दिन सक्ने वातावरण बनाउन सक्ने विकल्पसहित त्यसका
योजनासहित यो फिल्म बनेको छ भन्ने हामीले अनुमान गरेका छौँ। त्यस मानेमा यो चलचित्र निकै चर्चित हुन्छ भन्ने मलाई लाग्छ, किनभने आज हाम्रो मुलुकको तितो यथार्थता के हो भने 22 लाखभन्दा बढी युवाहरू विदेशमा रहेको यथार्थता हो, र ती 22 लाखभन्दा बढी युवाहरूले वर्षको झन्डै 8 खर्बभन्दा बढी रेमिटेन्स मुलुकमा पठाइरहनु भएको छ, र त्यसको आधारमा हाम्रो अर्थतन्त्र धानिएको छ। यदि ती युवाहरूले रेमिटेन्स नपठाउने हो भने हाम्रो अर्थतन्त्र धाराशायी हुने एउटा अवस्थामा छ। मैले बनाएको सिनेमामा व्यवसायिक ग्रुपले असफल हुँदाखेरि यसको सर्वभार मैले पुग्न जायज हो होइन? मैले खेलेको सिनेमा व्यवसायिक रूपले असफल हुन्छ भने त्यो मेरो सर्वभार मेरो हिसाबको कुरा चाहिँ होइन, लजिकल्ली हेर्दाखेरि चाहिँ होइन। अमरमन बोइजको पोस्टर रिलिज हुँदाखेरि अब धेरैजनाले धेरैवटा कुरा जिज्ञासा राख्नुभयो, समग्रमा अमेरिका बोइज के हो भनेर लगलाइन भन्ने हो भने चाहिँ एउटा हाम्रो एउटा हामीमाथि नै एउटा सक्ने हिसाबले एउटा जोक बनाइन्छ होइन, त्यो चाहिँ के हो भन्दाखेरि हामी के अरे 20 मिनट लगाएर के अरे मेनु हेर्छौँ अरे आखिरमा गएर मोमो खान्छौँ अरे भने जस्तै हो अमेरिका बोइज चाहिँ होइन। त्यही कारणले कतारको झन्डा अमेरिकाको झन्डा र प्लेन उडेको चाहिँ त्यो भित्र मेनुभित्र भएको डिफ्रेन्ट डिसेसहरू हो, आफूमा खाने चाहिँ मोमो नै हो। कि अब सुनिल दाईलाई अघि त्यहाँनिर त्यो जुन कलाकार नयाँ र पुरानो पुस्ता भन्ने एउटा कुरा भएको थियो त्यसको बारेमा सुनिल दाईलाई अघि खुलाइदिनु न, हार्दिक अनुरोध गर्छु दाईलाई। यो फिल्मसँगको जर्नी कस्तो भइरहेछ दाईको चाहिँ? नमस्ते टु एभ्रीबडी। म पुरानो कलाकार भए पनि अमेरिका आइएम अ न्यू कलाकार लाइक अ न्यू कमर। मेरो लाइफको फर्स्ट फिल्म खेल्नु र यो फिल्म खेल्नु मेरो लागि इट बिकम्स द सेम थिङ, बिकज एज एन एक्टर मेरो जुन क्यारेक्टर छ इट्स अ ब्युटिफुल क्यारेक्टर। मैले स्टोरी सुने, मलाई स्टोरी राम्रो लाग्यो र मैले आई डिसाइडेड कि म यो फिल्म खेल्छु गर्छु भनेर। र तपाईँहरूले जुन प्रश्न सोध्नु भएको भइरहेको वाट इज अ बॉयज एन्ड कथा, आई डोन्ट थिङ्क वी क्यान डिस्क्लोज द स्टोरी राइट नाउ। आज हाम्रो यो फिल्मको मुहुर्त हो अनि छोटकरीमा भन्दाखेरि इट्स अ ब्युटिफुल सस्पेन्स कमेडी मुभी एन्ड आई एम स्योर आई वाज भेरी इम्प्रेस्ड विथ दि स्टोरी स्क्रिन प्ले डायलग्स जुन हाम्रो विवेक पाण्डेज्यू र डायरेक्टर साहबले मिलेर लेख्नु भएको छ। आई वाज सो इम्प्रेस्ड कि आई सेड ओके मैले बरु एउटा बलिउडको फिल्मको टेक्स्टसँग मिलाएर मैले यो फिल्मको टेक्स्ट दिएको छु एन्ड आई एम स्योर यु आर विल लाइक इट। अघि नै मलाई भन्न मन त लागिरहेको थियो, प्रदीप उदय सरले भन्नुभयो चलचित्रको प्रब्लम्सहरू जुन मिडिया के अरे देशहरूसँग भइरहेको छ, म उहाँलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने हजुरहरूको मार्फत प्लिज चलचित्र सङ ट्राई टु नट रिलिज हिन्दी मुभिज अन द सेम डे, लेट अस ओन्ली कन्सन्ट्रेट अन नेपाली मुभिज एन्ड आई थिङ्क नो वन विल गो टु एनी अदर प्लेस। त्यो जुन हिन्दी फिल्म यिनीहरूले रिलिज गरिरहनु भएको छ त्यो करोडको लगानीमा 100 करोड 200 करोड म बनाएको हिन्दी फिल्महरू हाम्रो नेपाली फिल्महरूको अगाडि यहाँ लाग्छ अनि हाम्रो कम्पिटिसन कोसँग भइरहेको छ? हाम्रो कम्पिटिसन हिन्दी फिल्मवालाहरूसँग भइरहेको छ। सो आई होप चलचित्र सङ्घ नेपाल फिल्म इन्डस्ट्री उहाँहरूले एउटा यस्तो मुभमेन्ट स्टार्ट गरोस् कि हिन्दी फिल्म सेम डे नलागोस्, किनकि यदि उहाँहरूलाई हाम्रो नेपाली फिल्म के भन्छन् टेलिभिजनमा सेम डे लगाउनलाई आपत्ति छ भने लेट अस डु द्याट प्रयास। अफकोर्स यसको लागि नेगोसिएसन गर्न सकिन्छ, 10 दिन 15 दिनपछि टेलिभिजनमा लगायो भने आइएम स्योर चलचित्रसँग आपत्ति हुँदैन होला, तर यसको लागि यु हेभ टु सिट अन द टेबल एन्ड डिस्कस एन्ड कम आउट विथ अ पोजिटिभ रिजल्ट। सो आई होप यु अल हजुरहरूले बुझ्नुभयो मैले भन्न खोजेको। Let's all always dream, think, be positive about our Nepal film industry. Hindi film release bhako bela ma I feel so hurt kinabhane wahako apno market thau cha release garera paisa kamaune thau. Nepal ma pani aera wahako hamro Nepali film lai dherai problem huncha because of Hindi film ko making le garda yo garda. So mero tyo request ho, I hope hajurhale bujhnu bhayo maile bhanne khojeko kura. So I hope you all will love Nepali chalchitra and please यदि हामी
नेपाली फिल्म इन्डस्ट्रीको एक्टर टेक्निसियन्स कोही मार्फत के गल्ती भएको छ भने सबभर त्यसलाई नेगेटिभिटीमा नलिएर गएर हामी दर्शकहरूको मार्फत जुन पोजिटिभ लेखिदिनुभयो भने आई थिङ्क हाम्रो इन्डस्ट्री विल सर्भाइभ फर मेनी मेनी इयर्स. थ्याङ्क यू सो कमिङ एन्ड लभ यु अल हाम्रो मनभित्र नेपाली चलचित्र. थ्याङ्क यू सो मच. सो हाम्रो यस चलचित्रबाट डेब्यु गर्नु भने सुश्री कार्कीजीसँग केही छ प्रश्न तपाईँहरूको? छैन. हाम्रो प्राइस आशिषजीसँग छ. सो केही छ भने यो प्रश्न पनि जबरजस्ती उहाँलाई प्रश्न सोध्न लगाउनु भन्दा पनि थ्याङ्क यू भेरी मच फर कमिङ एन्ड आइ एम स्योर दिस इज जस्ट द मोरक अफ द मुभी एन्ड हामी जब ट्रेलर लन्च गर्छौँ प्रिमियर हुन्छ त्यो बेला मलाई आई थिङ्क विल हेभ द इन्टरेक्सन विथ एभ्रीबडी. आई होप इट्स क्लियर. Yes, thank you so much. Thank you so much for coming, sir. Okay, sir.